Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 12 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। ओके भाइ बहिनीहरू, हामीले अघिल्लो क्लासमा क्वान्टाइजेसन अफ इनर्जी जुन मोडर्न फिजिक्सको थर्ड च्याप्टर क्वान्टाइजेसन अफ इनर्जीबाट न्युमेरिकल्सहरू सल्भ गर्दैथ्यौँ। न्युमेरिकलहरू सल्भ गर्नको लागि हामीलाई फर्स्ट त फर्मुला जान्नुपर्छ। हाइड्रोजन स्पेक्ट्राका क्वेसन, डी ब्रोग्ली वेभलेन्थका क्वेसन र एक्सरे प्रोडक्सनका क्वेसनहरू हामीले अघिल्लो क्लासहरूमा डिस्कस गरिसकेका छौँ। आज हामीले एक्सरे डिफ्र्याक्सनसँग सम्बन्धित क्वेसनहरू डिस्कस गर्छौँ। डिफ्र्याक्सन भन्ने बित्तिकै हामीले केही कुराहरू बुझेका छौँ होला, जस्तै एक्सरे क्रिस्टल प्लेनहरूबाट डिफ्र्याक्सन हुन्छ। किन भन्दा एक्सरेको वेभलेन्थ र क्रिस्टल प्लेनको बीचको स्पेसिङ सेम अर्डरको हुन्छ, 10⁻⁻10 मिटरको अर्डरको हुन्छ। भिजिबल लाइट ग्रेटिङबाट डिफ्र्याक्सन हुन्छ। किन भन्दा ग्रेटिङको एलिमेन्टको लाइन स्पेसिङ र भिजिबल लाइटको वेभलेन्थ सेम अर्डरको हुन्छ, 10⁻⁻7 मिटरको अर्डर। त्यस्तै गरी रेडियो वेव्स र साउन्ड वेभहरू नर्मल बिल्डिङहरूबाट पनि डिफ्र्याक्सन हुन्छ। बिल्डिङ, डोर्स, विन्डोहरूबाट डिफ्र्याक्सन हुन्छ। किन भन्दा बिल्डिङहरूको डोरहरूको विन्डोहरूको साइज र रेडियो वेव्स र साउन्ड वेव्सहरूको वेभलेन्थ सेम अर्डरको हुन्छ, केही मिटरको रेन्जको हुन्छ। यस्ता क्वेसनहरू हामीले डिस्कस गरेका छौँ। हेरे, एक्सरे क्रिस्टल प्लेनबाट डिफ्र्याक्सन हुन्छ, तर एक्सरे ग्रेटिङबाट डिफ्र्याक्सन हुँदैन नि। अनि भिजिबल लाइट क्रिस्टल प्लेनबाट डिफ्र्याक्सन हुँदैन। यस्तै क्वेसन। अनि हामीले क्रिस्टल प्लेनबाट एक्सरेलाई डिफ्र्याक्सन गराउँदा एउटा रिलेसन फाइन्ड गरेका छौँ। त्यो रिलेसन लेख, 2d sin θ इज इक्वल टु n लेम्डा। 2d sin θ इज इक्वल टु n लेम्डा। यति एउटा रिलेसन हो। 2d स्मल डी है, 2d sin θ इज इक्वल टु n लेम्डा। यसमा स्मल डी लेखेको छ नि, यो स्मल डी भनेको क्रिस्टलको एटमहरूको बीचको सेपरेसन हो, क्रिस्टलको प्लेनको बीचको सेपरेसन हो। क्रिस्टल स्मल डी भनेको लेख, क्रिस्टल प्लेन स्पेसिङ स्मल डी, क्रिस्टल प्लेन स्पेसिङ स्मल डी। अनि थीटा भनेको डिफ्र्याक्सन एङ्गल हो, डिफ्र्याक्सन एङ्गल थीटा हो। अनि n भनेको अर्डर अफ डिफ्र्याक्सन हो। जस्तै फर्स्ट अर्डर डिफ्र्याक्सन हो भने 1 राख्न पर्यो n को भ्यालु, सेकेन्ड अर्डर डिफ्र्याक्सन हो भने n को भ्यालु 2 राख्न पर्यो, थर्ड अर्डर डिफ्र्याक्सन भनेको छ भने 3 राख्न पर्यो। n भनेको अर्डर अफ डिफ्र्याक्सन हो। अनि लेम्डा भनेको वेभलेन्थ अफ एक्सरे हो, एक्सरेको वेभलेन्थ। हामीले वेभलेन्थ थाहा भएको एक्सरेलाई क्रिस्टलमा एक्सपोज गरेर हामीले डी को भ्यालु फाइन्ड गर्न सक्छौँ के। हेर त, थीटा हामीलाई एङ्गल अफ डिफ्र्याक्सन, एक्सरे कति एङ्गलमा पठाइयो थाहा हुन्छ। अनि लेम्डा थाहा भएको एक्सरे, वेभलेन्थ थाहा भएको, नोन वेभलेन्थ भएको एक्सरे युज गऱ्यौँ भने हामीले क्रिस्टलको प्लेनको बीचको स्पेसिङ, क्रिस्टलको एटोमिक स्पेसिङहरू फाइन्ड गर्न सक्छौँ। समग्रमा भन्न पर्दा क्रिस्टलको डेन्सिटी नै फाइन्ड गर्न सकिन्छ के। यही एउटा रिलेसन युज गर्छौँ, 2d sin θ इज इक्वल टु n लेम्डा। एक्जाममा आएको क्वेसनहरू म ओल्ड इज गोल्ड हेरेर भन्छु, तिमीहरू कुन कुन इयरमा आएको छ नोट गर्दै जाऊ।
एक्सरे डिफ्र्याक्सनको क्वेसन है। ल 2072 सेट ई नोट गर 2072 सेट ई। त्यस्तै 2070 सप्लिमेन्ट्री 2070 को सप्लिमेन्ट्रीमा पनि यस्तै खालको क्वेसन छ। अनि 2069 सेट ए 2069 सेट बी 2065 मा पनि छ 2065 नोट गर्दै जाऊ यो होमवर्क अहिले फेरि 2052 मा पनि छ 2052 एक्जाममा धेरै पटक आएको छन् यस्ता क्वेसनहरु यस्तै छन् है। जस्तै हामी एउटा गरौँ 2072 क्वेसन लामो भएको भएर मैले यसलाई गर्न थाले अरु अलि छोटो छन् है। 2072 को क्वेसन हेर त अलि लामो छ म क्वेसन पढ्छु गिभन पनि कन्टिन्युअस नोट गर्दै जाउँ। एन एक्सरे स्पेक्ट्रोमिटर हैज क्रिस्टल अफ रक साल्ट एक्सरे को स्पेक्ट्रोमिटरमा रक साल्टको क्रिस्टल छ। एटोमिक स्पेसिङ भनेको एटम एटम बीचको ग्याप क्रिस्टल प्लेन स्पेसिङ भने पनि त्यही बुझ्नु किन भन्दा प्लेनको स्पेसिङ तलमाथि एटम जतिको ग्यापमा हुन्छन् लेफ्ट राइटमा पनि उत्तिकै ग्यापमा हुन्छन्। लुइस एक्सपेरिमेन्टबाट के थाहा छ भन्दा हामीलाई क्रिस्टलहरू एटममा 3 डाइमेन्सनल जियोमेट्रिक प्याटर्नमा बसेका हुन्छन्। त्यही भएर क्रिस्टल प्लेन स्पेसिङ भन्ला अथवा एटोमिक स्पेसिङ भन्ला एउटै कुरा हो। क्वेसनले भनेको छ एन एक्सरे स्पेक्ट्रोमिटर हैज अ क्रिस्टल अफ रक साल्ट फर व्हिच एटोमिक स्पेसिङ इज भनेको छ। एटोमिक स्पेसिङ भनेको के हो त क्रिस्टल प्लेन स्पेसिङ नै हो के नोट गर गिभनमा जसलाई हामीले स्मल डी ले जनाका छौं फर्मुलामा क्रिस्टल प्लेन स्पेसिङ स्मल डी अथवा एटोमिक स्पेसिङ नै लेखे हुन्छ। क्वेसनले जे ल्याङ्ग्वेज युज गरेको छ त्यही लेखौं। एटोमिक स्पेसिङ स्मल डी इज इक्वल टु 2.82 एंगस्ट्रॉम 2.82 एंगस्ट्रॉम एसआई युनिट त होइन एंगस्ट्रॉम भनेको युनिट कन्भर्ट गर 2.82 into 10 to the power minus 10 meter 10 to the power minus 10 है एंगस्ट्रॉम भनेको थाहा छ नि है नोट गर त एकचोटी फेरि बिर्स्यो कि स्मल एम जसलाई मिली भनिन्छ जस्तै मिलिमिटर मिली सेकेन्ड मिली भोल्ट मिली एम्पियर यसरी जहाँ स्मल एम आउँछ नि मिली त्यो मिली भनेको 10 to the power minus 3 हो। मिली भनेको 10 to the power minus 3 हो 10 to the power minus 3। यदि क्यापिटल एम देख्यो भने त्यो मेगा हो मेगा अथवा मिलियन जे भन्ने पनि भयो 10 to the power 6 भनेको +6 है फेरि नजुक्यो स्मल एम र क्यापिटल एम त फरक हो नि है। जस्तै मिली भोल्ट मिली एम्पियर मिली सेकेन्ड भनेर स्मल एमलाई भन्यौं त्यस्तै मेगा भोल्ट 10 to the power 6 भोल्ट भनेको मेगा जूल यस्तै क्यापिटल एम है। अनि क्यापिटल के भनेको किलो भनेको क्यापिटल के भनेको किलो भनेर बुझ्नु त्यो 10 to the power 3 भनेको +3 है फेरि 10 to the power +3 भनेको जस्तै किलो भोल्ट किलो जूल किलोग्राम किलोमिटर हेर न जस्तै 3 किलोमिटर केएम भनिन्छ नि त्यो 3 इन्टु किलो भनेको 10 to the power 3 हो कि 3 इन्टु 10 to the power 3 मिटर बुझ्नु पर्यो यानि कि 3000 मिटर। त्यस्तै किलो भनेको किलो भोल्ट किलो जूल किलोग्राम किलोमिटर बुझिन्छ है त्यो किलो भनेको 10 to the power +3। त्यस्तै म्युले जनाइन्छ माइक्रो म्युले इन्डिकेट गरेको हुन्छ माइक्रो म्युले इन्डिकेट गरेको हुन्छ माइक्रो त्यो भनेको 10 to the power -6 हो फेरि 10 to the power -6 जस्तै माइक्रो भोल्ट माइक्रो सेकेन्ड माइक्रो एम्पियर माइक्रोमिटर यस्ता माइक्रो आउँछ जहाँ त्यो माइक्रो भनेको 10 to the power -6 हो।
त्यस्तै स्मल n भनेको न्यानो, स्मल n भनेको न्यानो, त्यो भनेको 10 टु द पावर -9 भनेको, फेरि 10 टु द पावर -9 भनेको। जस्तै न्यानो सेकेन्ड, न्यानो मिटर, यसरी जहाँ न्यानो आउँछ त्यो 10 टु द पावर -9 बुझ्नु। जस्तै न्यानो सेकेन्ड, 3 न्यानो सेकेन्ड भन्यो भने 3 इन्टु 10 टु द पावर -9 सेकेन्ड। 2 न्यानो मिटर भन्यो भने 2 इन्टु 10 टु द पावर -9 मिटर। न्यानो भनेको 10 टु द पावर -9। अनि ए को माथि टाउकोमा नट, ए नट भनेको एङ्स्ट्रम, एङ्स्ट्रम भनेको 10 टु द पावर -10 मिटर हो। यो फेरि मिटरको लागि मात्रै है। यी माथिका प्यारामिटरहरू अरूलाई जस्तै भोल्ट, जुल, ग्राम, मिटर, सेकेन्ड थुप्रै ठाउँमाहरू आउँछन् नि है। जस्तै स्मल n भर्खरै लेखेको न्यानो सेकेन्ड हुनसक्छ, न्यानो मिटर हुनसक्छ नि है। तर एङ्स्ट्रम भनेको लेन्थको लागि मात्रै आउँछ, त्यो मिटर नै हो। 10 टु द पावर -10 मिटर नै हो, लेन्थको लागि मात्रै युज हुन्छ। त्यस्तै इलेक्ट्रोन भोल्ट इभी, त्यो कन्भर्ट गर्नु पर्यो भने फेरि 1.6 इन्टु 10 टु द पावर -19 चार्ज अफ एन इलेक्ट्रोन के 1.6 इन्टु 10 टु द पावर -19 ले मल्टिप्लाई गरेपछि यो जुल हुन्छ। फेरि यो इनर्जीको लागि मात्रै आउँछ, अरू बेला आउँदैन। इलेक्ट्रोन भोल्ट भनेको इनर्जीको युनिट हो के, एङ्स्ट्रम भनेको लेन्थको युनिट हो। तर न्यानो भनेको लेन्थको मात्रै होइन, माइक्रो भनेको लेन्थको मात्रै होइन नि त। माइक्रो सेकेन्ड हुनसक्छ, माइक्रो एम्पियर हुनसक्छ, माइक्रो भोल्ट हुनसक्छ, माइक्रो मिटर हुनसक्छ, बुझेको छ। तर एङ्स्ट्रम भनेको लेन्थको लागि हो भने इलेक्ट्रोन भोल्ट भनेको इनर्जीको लागि हो। जस्तै नोट गर त एउटा 18 MeV छ, क्यापिटल M है, 18 MeV, 18 मेगा इलेक्ट्रोन भोल्ट भनेको यो के भनेको रहेछ त 18 मेगा इलेक्ट्रोन भोल्ट। ल यसलाई लेख्न सकिन्छ 18 इन्टु मेगा भनेको 10 टु द पावर 6 हो नि क्यापिटल M मेगा। कति भयो त 18 इन्टु 10 टु द पावर 6 इलेक्ट्रोन भोल्ट भयो। मेगा हट्यो, मेगा भनेको 10 टु द पावर 6 गरियो। अब इलेक्ट्रोन भोल्ट छ नि, इलेक्ट्रोन भोल्टलाई जुलमा लैजान सकिन्छ नि है। 18 इन्टु 10 टु द पावर 6 त जस्ताको तस्तै नै रह्यो, यति इलेक्ट्रोन भोल्ट छ। यसलाई जुलमा लैजान पर्यो भने इन्टु 1.6 इन्टु 10 टु द पावर -19 ले मल्टिप्लाई गर्ने। 1.6 इन्टु 10 टु द पावर -19 ले मल्टिप्लाई गरेपछि यो जुल भयो। बुझिन्छ है। यस्तै युनिट कन्भर्टहरू जान्नुपर्छ। योभन्दा पछाडिको न्युक्लियर फिजिक्स भन्ने च्याप्टरमा पनि हामीलाई यो मेगा इलेक्ट्रोन भोल्ट, जुल एकदमै धेरै युज भइरहेको छन्। अब फर्केर आऊ त्यही क्वेसनमा 2072 सेट ई मा गिभन सार्दै थियौँ। एक्सरे स्पेक्ट्रोमिटर हैज अ क्रिस्टल रक अफ साल्ट फर विच एटोमिक स्पेसिङ इज 2.82 एङ्स्ट्रम भनेको थियो। एटोमिक स्पेसिङ स्मल डी इज इक्वल टु 2.82 एङ्स्ट्रम। यसai युनिट मिटरमा लैजाऊ यसलाई। इज इक्वल टु 2.82 इन्टु 10 टु द पावर -10 मिटर भयो। 2.82 इन्टु 10 टु द पावर -10 मिटर भयो। ठिक छ नि। ल फर्दर पढौँ। एटोमिक स्पेसिङ इज 2.82 एङ्स्ट्रम भयो। सेट अफ एन एङ्गल अफ 14 डिग्री। यो एक्सरेलाई 14 डिग्रीमा ग्लान्सिङ बनाएर सेट गरेको छ। ल लेख। डिफ्र्याक्सन एङ्गल थीटा इज इक्वल टु 14 डिग्री। 14 डिग्री। ठिक छ। क्वेसन फेरि पढ्दैछु। 14 डिग्री टु द बीम कमिङ फ्रम ट्युब operated at constantly increasing voltage. फुल स्टप आयो। एन
इन्टेन्स फर्स्ट लाइन एपियर्स, जब फर्स्ट लाइन एपियर हुन्छ। व्हेन भोल्टेज एक्रस ट्युब इज 9045 भोल्ट। एक्सरे प्रोड्युस गर्नको लागि भोल्टेज कति सप्लाई गरेको बेलामा 9045 भोल्ट सप्लाई गरेको बेलामा फर्स्ट लाइन एपियर भयो, यानी कि फर्स्ट अर्डर डिफ्र्याक्सन देखियो। फाइन्ड द भ्यालु अफ प्लाङ्क्स कन्स्ट्यान्ट भनेर सोधेको छ। ल लेख, पोटेन्सियल डिफरेन्स भी, क्यापिटल भी है, पोटेन्सियल डिफरेन्स क्यापिटल भी इज इक्वल टु, पोटेन्सियल डिफरेन्स क्यापिटल भी इज इक्वल टु 9045 भोल्ट, 9045 भोल्ट। अनि प्लाङ्क्स कन्स्ट्यान्ट एच इज इक्वल टु वाट? प्लाङ्क्स कन्स्ट्यान्ट एच इज इक्वल टु वाट? बुझेछ नि है, प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु कति होला? एक्सरे प्रोडक्सन गर्नको लागि कति पोटेन्सियल सप्लाई गरिरहेको छ? कति पोटेन्सियल सप्लाई गरिरहेको छ? 9045 भोल्ट सप्लाई गरेको छ। यो पोटेन्सियलको कारणले एक्सरे प्रोडक्सन हुन्छ। जुन प्रोड्युस भएको एक्सरेलाई 14 डिग्री एंगलमा लिएर गएर क्रिस्टल प्लेनमा स्ट्राइक गरिएको छ। जुन क्रिस्टलको एटमिक ग्याप, एटमिक डिस्टेन्स, एटमिक सेपरेसन अथवा क्रिस्टल प्लेन स्पेसिङ 2.82 एङ्स्ट्रम छ भनी प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु कति होला? अब हामीले के बुझ्नु पर्यो भन्दा एक्सरे भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो जुन फोटोनहरूले मिलेर बनेको छ के। अनि फोटोनको इनर्जी कति हुन्छ? फोटोनको इनर्जी कति हुन्छ? हामीले फोटो इलेक्ट्रिक इफेक्टदेखि नै पढ्दै आएको। फोटोनको इनर्जी एचएफ हुन्छ। फोटोनको इनर्जी कति हुन्छ? एचएफ हुन्छ। यानी कि फोटोन भनेको अहिलेलाई एक्सरे बुझ्नु पर्यो नि है। एक्सरेको इनर्जी कति हुन्छ? एचएफ हुन्छ। हो त्यही एच सोधेको छ, प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु फाइन्ड गर्नु छ। यसलाई मिलाएर लेख्नु है सबै। म जतनाबाट तिमीहरूलाई एक्स बुझाउन सजिलो हुन्छ त्यहीबाट सुरु गर्छु, तर तिमीहरूले अगाडि पछाडि मिलाएर लेख्नु। लेख, इनर्जी अफ फोटोन अफ एक्सरे, इनर्जी अफ फोटोन अफ एक्सरे, इनर्जी अफ फोटोन अफ एक्सरे इज इक्वल टु एचएफ, एच इन्टु एफ। हो यही एच फाइन्ड गर्नु छ है, एच इन्टु एफ। और तल्लो लाइनमा लेख, और एक्सरेको फोटोनको इनर्जी एचएफ त हो, तर कति हो? एक्सरे कहाँबाट प्रोड्युस भयो? एक्सरे प्रोड्युस भयो इलेक्ट्रोन स्ट्राइक गरेर। ध्यान दियो है, बुझ। इलेक्ट्रोन मेटल टार्गेटमा स्ट्राइक गर्दा फोटोन प्रोड्युस भएको नि। फोटोनको इनर्जी कहाँबाट आयो? फोटोनको इनर्जी इलेक्ट्रोनको इनर्जीबाट आयो। इलेक्ट्रोनको इनर्जी फोटोनमा कन्भर्ट भएको नि। ल अफ कन्जर्भेसन अफ इनर्जी त फलो गर्न पर्यो नि। इलेक्ट्रोनको इनर्जी फोटोनको इनर्जी बन्यो। इलेक्ट्रोनले स्ट्राइक गर्दा फोटोन इमिट भएको। फोटोनको इनर्जी एचएफ हुन्छ। कहाँबाट आयो त? इलेक्ट्रोनको इनर्जी। त्यही इलेक्ट्रोनको इनर्जी फोटोनको इनर्जीमा कन्भर्ट भयो, फोटोन प्रोड्युस भयो। अब हामीले यहाँ हिट प्रोड्युस हुन्छ भनेर कुरा गर्दैनौँ है, बुझेको छौ नि है। हिट प्रोड्युस हुन्छ भनेर त कुरै गर्दैनौँ। वास्तवमा त रियालिटीमा थुप्रो हिट प्रोड्युस हुन्छ, तर अब अहिलेको क्वेसनमा त्यो हिटको कुरा छैन केही पनि। एक्सरेको फोटोनको इनर्जी भनेको इनर्जी अफ एक्सरेज फोटोन भनेकै इनर्जी अफ इलेक्ट्रोन हो। इलेक्ट्रोनको इनर्जी फोटोनमा कन्भर्ट भएको नि। और तल्लो लाइनमा लेख, इनर्जी अफ एन इलेक्ट्रोन, एक्सरेको फोटोनको इनर्जी भनेकै इलेक्ट्रोनको इनर्जी। त्यही इलेक्ट्रोनको इनर्जी फोटोनमा को रूपमा ट्रान्सफर भएको नि। इनर्जी कहीँबाट क्रिएट हुँदैन, डिस्ट्रोय हुँदैन। ल अफ कन्जर्भेसन अफ इनर्जी यही हो। तर हिट पनि प्रोड्युस हुन्छ रियालिटीमा, त्यो हिटको कुरा चाहिँ गर्दैनौँ हामीले यो क्वेसनमा। क्वेसनले केही पनि त्यस्तो कुरा भनेको छैन। लेख्यो, इनर्जी अफ एक्सरेज फोटोन इज इक्वल टु एचएफ भयो के अरे। और तल्लो लाइनमा एक्सरेको फोटोनको इनर्जी कहाँबाट आयो त भन्दा इलेक्ट्रोनको इनर्जी ट्रान्सफर भएको नि त, कन्भर्ट भएको नि त फोटोनको रूपमा। तल्लो लाइनमा लेख त्यही भएर, इनर्जी अफ एन इलेक्ट्रोन
इज इक्वल टु एचएफ हुने भयो इनर्जी अफ एन इलेक्ट्रोन इज इक्वल टु एचएफ भयो और तल्लो लाइनमा लेख इलेक्ट्रोनलाई इनर्जी कहाँबाट आयो त र फोटोनलाई त आयो इलेक्ट्रोनबाट किन त इलेक्ट्रोन स्ट्राइक भएर फोटोन इमिट भएको इलेक्ट्रोनलाई कहाँबाट आयो त इलेक्ट्रोनले इनर्जी कहाँबाट पायो इलेक्ट्रोनलाई इनर्जी पोटेन्सियलबाट आयो इलेक्ट्रोनलाई इनर्जी पोटेन्सियलबाट आयो और तल्लो लाइनमा लेख है त इलेक्ट्रोनको इनर्जी भनेको पोटेन्सियल डिफरेन्सको कारणले आएको इनर्जी तल्लो लाइनमा लेख है त ल इनर्जी अफ एन इलेक्ट्रोन ड्यू टु पोटेन्सियल डिफरेन्स है के भयो त इनर्जी अफ एन इलेक्ट्रोन ड्यू टु पोटेन्सियल डिफरेन्स इज इक्वल टु एचएफ भयो बुझिरहेको छौ फोटोनको इनर्जी इलेक्ट्रोनबाट आयो इलेक्ट्रोनलाई इनर्जी पोटेन्सियलबाट आयो के पोटेन्सियलको कारणले कति इनर्जी हुन्छ पोटेन्सियल डिफरेन्सको कारणले इलेक्ट्रोनमा लाग्ने इनर्जी भनेको इभी स्मल ई क्यापिटल भी इज इक्वल टु एचएफ भयो स्मल ई इन्टु क्यापिटल भी इज इक्वल टु एचएफ भयो और हामीलाई त एचको भ्यालु फाइन्ड गर्ने हैन एच इज इक्वल टु स्मल ई क्यापिटल भी डिभाइडेड बाई एफ स्मल ई क्यापिटल भी डिभाइडेड बाई एफ स्मल ई को भ्यालु थाहा छ क्यापिटल भी को भ्यालु थाहा छ गिभन छ अपन एफ फ्रिक्वेन्सी एक्सरेको फ्रिक्वेन्सी छैन एक्सरेको फ्रिक्वेन्सी छैन वेभलेन्थ छ कि वेभलेन्थ हुनु भनेकै फ्रिक्वेन्सी भइहाल्छ वेभलेन्थ भएपछि त वेभलेन्थ छ छैन हो वेभलेन्थ छैन बरु स्मल डी छ नि साइडमा गर्दा हुन्छ त्यही वी नो 2d sin theta is equal to n lambda 2d sin theta is equal to n lambda यहाँबाट लेम्डा निकाल्न सकिन्छ लेम्डा निस्किने बित्तिकै फ्रिक्वेन्सी थाहा हुन्छ है अनि फ्रिक्वेन्सी थाहा हुने बित्तिकै प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु थाहा हुन्छ और 2 नै भयो स्मल डी को भ्यालु कति स्मल डी को भ्यालु 2.82 into 10 to the power minus 10 sin theta को भ्यालु 14 divided by n को भ्यालु 1 is equal to lambda मात्रै भयो के n को भ्यालु 1 है क्वेशनले भनेको छ के भनेको छ क्वेशनले फर्स्ट इन्टेन्स लाइन appears when potential difference is 9045 volt भनेको छ फर्स्ट इन्टेन्स लाइन भनेको फर्स्ट अर्डर डिफ्र्याक्सन भनेको के और लेम्डा भनेको कति भयो क्याल्कुलेट गर यो 2 into 2.82 into 10 to the power minus 10 into sin 14 divided by 1 त गर्नै परेन लेम्डा आयो 1.35 into 10 to the power minus 10 मिटर लेम्डा भयो 1.35 into 10 to the power minus 10 मिटर लेम्डा थाहा भएपछि त फ्रिक्वेन्सी थाहा भइहाल्यो नि त है त्यही तल्लो लाइनमा लेख्दा हुन्छ त्यही यसो साइडमै के अगेन C इज इक्वल टु लेम्डा एफ त्यही साइडमा लेख्दा हुन्छ कपीको और हामीलाई फ्रिक्वेन्सी चाहिएको हैन त एच निकाल्नलाई एफ इज इक्वल टु C अपन लेम्डा एफ इज इक्वल टु C अपन लेम्डा और एफ इज इक्वल टु कति भयो त C भनेको 3 into 10 to the power 8 divided by लेम्डा भर्खर क्याल्कुलेट गरे 1.35 10 to the power minus 10 एफ इज इक्वल टु कति हुने भयो एफ इज इक्वल टु 2.21 into 10 to the power 18 हर्ज भयो 2.21 into 10 to the power 18 भयो है हर्ज ल प्लाङ्क्स कन्स्ट्यान्ट एच को भ्यालु निकाल्न थियो नि है अब त्यही फर्केर पुरानो ठाउँमा हो लेफ्ट ह्यान्ड साइडतिरै एच को भ्यालु निकाल्नु थियो कति आयो त एच भनेको इभी अपन एफ इज इक्वल टु ई भनेको 1.6 into 10 to the power minus 19 थाहा छ चार्ज अफ एन इलेक्ट्रोन भी भनेको पोटेन्सियल दिएको छ क्वेशनले 9045 डिभाइडेड बाइ एफ भनेको भर्खर क्याल्कुलेट गर्यो 2.21 into 10 to the power 18 यति क्याल्कुलेट गर्यो भने त एच को भ्यालु आइहाल्यो है क्याल्कुलेट गरौँ 1.6 into 10 to the power
-19 into 9045 divided by 2.21 into 10 to the power 18. Answer कति आयो? 6.58 into 10 to the power minus 34. 6.58 into 10 to the power minus 34 आयो है आन्सर. जुल सेकेन्ड युनिट हुन्छ नि त. प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु निस्क्यो. यो सबैभन्दा गाह्रो क्वेसन मध्ये पर्थ्यो हेर. एकदमै इजी क्वेसन छन् बाँकी सबै. जति पनि क्वेसन नम्बरहरू नोट गरेका छौ त्यो क्वेसनहरू तिमीहरू सबै होमवर्क गर. एकदमै सिमिलर, एकदमै सजिलो छन्. यो तिमीहरूलाई डिफिकल्ट लाग्ने खालको क्वेसन थियो. यतिको धेरै घुमाएको क्वेसन छैन अरू एक्सरे डिफ्र्याक्सनबाट. ल त्यसो भए एउटा अर्को न्युमेरिकल हेर त. 2060 को एउटा न्युमेरिकल हेर. 2060 को भए क्वेसन यस्तो छ. क्याल्कुलेट इनर्जी इन इलेक्ट्रोन भोल्ट अफ अ क्वान्टम अफ X radiation of wavelength 0.15 nanometer. के भनेको क्वेसनले 0.15 nanometer वेभलेन्थ भएको X रे को इनर्जीलाई क्याल्कुलेट गर. त्यो पनि इलेक्ट्रोन भोल्टमा क्याल्कुलेट गर रे, जुलमा होइन, इलेक्ट्रोन भोल्टमा क्याल्कुलेट गर रे. गिभनमा सारौँ त. वेभलेन्थ गिभन छ. वेभलेन्थ अफ X रे lambda. Wavelength of X-ray lambda is equal to 0.15 nm यानी कि नैनोमीटर भनेको. Wavelength of X-ray lambda is equal to 0.15 nanometer. यसलाई युनिटमा कन्भर्ट गर. 0.15 into 10 to the power minus 9 मिटर भनेको, न्यानो भनेको 10 to the power minus 9 हो नि. कति भयो त? 0.15 into 10 to the power minus 9 मिटर भयो. अनि भनेको छ क्याल्कुलेट द इनर्जी इन इलेक्ट्रोन भोल्ट अफ एक्सरे. एक्सरे को इनर्जीलाई इलेक्ट्रोन भोल्टमा क्याल्कुलेट गर्ने रे. एक्सरे को वेभलेन्थ दिएको छ, इनर्जी सोधेको छ. तल्लो लाइनमा लेख इनर्जी अफ एक्सरे फोटोन अथवा इनर्जी अफ फोटोन अफ एक्सरे भनेको E इज इक्वल टु वाट? इनर्जी अफ एक्सरे फोटोन E इज इक्वल टु वाट? तर इलेक्ट्रोन भोल्टमा है, जुलमा होइन. तल फर्दर दिएको छ स्मल E को भ्यालु 1.6 into 10 to the power minus 19 कुलम. स्मल E यानी कि चार्ज अफ एन इलेक्ट्रोन गिभन छ, नोट गर. 1.6 into 10 to the power minus 19 कुलम स्मल E को भ्यालु गिभन छ. त्यस्तै प्लाङ्क्स कन्स्ट्यान्ट H को भ्यालु पनि गिभन छ. 6.5 into 10 to the power minus 34. 6.5 into 10 to the power minus 34 जूल सेकेन्ड. अनि C को भ्यालु गिभन छ. स्पीड अफ लाइट C 3 into 10 to the power 8 मिटर पर सेकेन्ड. 3 into 10 to the power 8 मिटर पर सेकेन्ड सबै गिभन छ. ल एन्सर लेख. इनर्जी अफ फोटोन E फाइन्ड गर्ने नि त. E इज इक्वल टु E बराबर कति हुने भयो त? HF. थाहा छ नि है, फोटोनको इनर्जी E इक्वल टु HF हुन्छ. और E इक्वल टु E बराबर कति भयो? H को भ्यालु गिभन छ 6.5 into 10 to the power minus 34. F छैन हेरे, F को भ्यालु गिभन छैन. तर लेम्डा थाहा हुने बित्तिकै F त थाहा भइहाल्छ नि हामीलाई. लेम्डा थाहा हुनु भनेको फ्रिक्वेन्सी थाहा हुनु नै हो कि फाइन्ड गर्न भर्खरै सक्छौँ. फ्रिक्वेन्सी थाहा हुनु भनेकै वेभलेन्थ थाहा हुनु हो भनेर सम्झे हुन्छ. यसो साइडमा निकाल्दै हुन्छ. C बराबर लेम्डा F थाहा छैन र हामीलाई. थाहा छ नि, C इज इक्वल टु लेम्डा F. त्यही साइडमा गरे पनि हुन्छ. नभए त्यही फर्मुलामै H को भ्यालु राखिहाल्यो. F भनेको C अपन लेम्डा त हुन्छ नि. F भनेको C अपन लेम्डा. और E इक्वल टु
6.5 इन्टु 10 टु द पावर माइनस 34 h को भ्यालु भयो। c को भ्यालु दिएको छ 3 इन्टु 10 टु द पावर 8 डिभाइडेड बाई लेम्डा दिएको छ 0.15 न्यानोमिटर। 0.15 इन्टु 10 टु द पावर माइनस 9 हुने भयो न्यानोमिटरलाई मिटरमा कन्भर्ट गर्दा। यो क्याल्कुलेट गर्यौँ भने त इनर्जी आइहाल्यो त, तर जुलमा एसआई युनिटमा राखेका छौँ सबै। क्याल्कुलेट गरौँ। 6.5 इन्टु 10 टु द पावर माइनस 34 इन्टु 3 इन्टु 10 टु द पावर 8 डिभाइडेड बाई 0.15 इन्टु 10 टु द पावर माइनस 9। यो सबै क्याल्कुलेट गर्दा ई को भ्यालु आयो ई इक्वल टु 1.3 इन्टु 10 टु द पावर माइनस 15। 1.3 इन्टु 10 टु द पावर माइनस 15 जुल भयो। सबै प्यारामिटरलाई एसआई युनिटमा राखेपछि त एन्सर पनि एसआई युनिटमा आयो, इनर्जीको जुल भयो। तर हामीलाई जुलमा होइन है इनर्जी निकाल्न भनेको, इनर्जी फाइन्ड गर्न भनेको छ इलेक्ट्रोन भोल्टमा। इलेक्ट्रोन भोल्टमा है। ल हामीले युनिट कन्भर्ट त गर्न जानेछौँ। हेर त इलेक्ट्रोन भोल्टलाई जुलमा लैजान पर्यो भने के गर्थ्यौँ? 1.6 इन्टु 10 टु द पावर माइनस 19 ले मल्टिप्लाई गर्थ्यौँ। तर हामीलाई इलेक्ट्रोन भोल्टलाई जुलमा होइन, जुललाई उल्टो इलेक्ट्रोन भोल्टमा ल्याउनु छ। मल्टिप्लाई होइन, डिभाइड गर्नु पर्यो। और ई इक्वल टु 1.3 इन्टु 10 टु द पावर माइनस 15 छ। यसलाई मल्टिप्लाई होइन है, इलेक्ट्रोन भोल्टलाई जुलमा लैजान पो मल्टिप्लाई गर्ने त। हामीलाई त जुललाई इलेक्ट्रोन भोल्टमा लैजाँदैछौँ। डिभाइड गर। डिभाइडेड बाई 1.6 इन्टु 10 टु द पावर माइनस 19 डिभाइड गरेपछि यति इलेक्ट्रोन भोल्ट हुने भयो बल्ल। डिभाइडेड बाई 1.6 10 टु द पावर माइनस 19 8125 कति आयो? 8125 इलेक्ट्रोन भोल्ट भयो। अब यति बल्ल इभी लेख। इलेक्ट्रोन भोल्ट भनेको सकिन्न त? सकिन्छ है। ल जति पनि क्वेसनहरू छन् नि, यी सबै क्वेसनहरू प्र्याक्टिस गर्ने हो। त्यस्तै 2055 को क्वेसन हेर त, एउटा फरक छ कि अलि डिफिकल्ट छ कि जस्तो लाग्यो क्वेसन हेर्दा। 2055 गिभन पनि लेख्दै जाउँ, क्वेसन पनि पढ्दै जाउँ। एन इलेक्ट्रोन अफ इनर्जी, इलेक्ट्रोनको इनर्जी दिएको छ, कम्स इन्टु कोलिजन विथ अ हाइड्रोजन एटम इन ग्राउन्ड स्टेट। एन इलेक्ट्रोन अफ इनर्जी 20 इलेक्ट्रोन भोल्ट कम्स इन्टु कोलिजन विथ हाइड्रोजन एटम इन ग्राउन्ड स्टेट भनेको ग्राउन्ड स्टेटमा भएको हाइड्रोजन एटममा 20 इलेक्ट्रोन भोल्टको इनर्जी भएको इलेक्ट्रोन आएर स्ट्राइक गर्यो। द एटम इज एक्साइटेड इन्टु हायर स्टेट। अब एटमले इनर्जी त पायो नि, इलेक्ट्रोनले 20 इलेक्ट्रोन भोल्ट इनर्जी भएको इलेक्ट्रोन आएर स्ट्राइक गर्दाखेरि त एटमले इनर्जी त गेन गर्यो नि। हामीले के बुझेको बोर्स पोस्टुलेटमा, इनर्जी गेन गर्यो भने लोअर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा जान्छ, हायरबाट लोअरमा जम्प गर्दाखेरि इनर्जी रिलिज गर्छ। त्यही बुझेको होइन त? हो। र एक्साइटेड स्टेटमा गयो अरे त्यो हाइड्रोजन एटम, ठिक छ नि। एन्ड द इलेक्ट्रोन इज स्क्याटर्ड विथ रिड्युस्ड भेलोसिटी। जुन 20 इलेक्ट्रोन भोल्ट इनर्जी भएको इलेक्ट्रोन आएर स्ट्राइक गरेको थियो, एटममा स्ट्राइक गर्यो। एटममा स्ट्राइक गरेपछि त्यसको भेलोसिटी घट्यो त्यो इलेक्ट्रोनको। एटम एक्साइटेड स्टेटमा गयो, इनर्जी गेन गर्यो। इलेक्ट्रोन आएर ठोकिँदाखेरि एटमले इनर्जी गेन गरेर एक्साइटेड स्टेटमा गयो। जुन इलेक्ट्रोन आएको थियो ठोकिनलाई 20 इलेक्ट्रोन भोल्ट इनर्जी भएको इलेक्ट्रोन, त्यसको भेलोसिटी घट्यो कोलिजन भइसकेपछि। अनि इलेक्ट्रोन स्क्याटर्ड विथ रिड्युस्ड भेलोसिटी अरे, त्यो घटेको भेलोसिटीले इलेक्ट्रोन स्क्याटर भएर उछुट्टिएर हिँड्यो। द एटम सब्सिक्वेन्टली रिटर्न्स इन्टु इट्स ग्राउन्ड स्टेट। अब हामीले बुझेछौँ एटम एक्साइटेड स्टेटमा बसिराख्दैन, ग्राउन्ड स्टेटमा फर्क्यो। अनि फेरि विथ द इमिसन अफ फोटोन अफ वेभ लेन्थ 1.216 10 टु द पावर माइनस 7 मिटर गरे। यसरी इलेक्ट्रोन हायर इनर्जी लेभलबाट लोअर इनर्जी लेभलमा फर्क्यो नि, फर्किँदाखेरि 1.216 10 टु द पावर माइनस 7 मिटर वेभ लेन्थ भएको रेडिएसन इमिट गर्यो। डिटरमाइन द भेलोसिटी अफ स्क्याटर्ड इलेक्ट्रोन। त्यो स्क्याटर भएको इलेक्ट्रोनको भेलोसिटी कति होला भनेको छ। गिभनमा लेख इनिसियल स्ट्राइकिङ इनर्जी अफ इलेक्ट्रोन।
इनिसियल स्ट्राइकिङ इनर्जी अफ इलेक्ट्रोन ई लेख्दा हुन्छ ब्राकेटमा इनिसियल स्ट्राइकिङ इनर्जी अफ इलेक्ट्रोन ई इक्वल टु 20 इभी 20 इलेक्ट्रोन भोल्ट भनेको इभी इक्वल टु अब यसलाई त जुलमा कन्भर्ट गरेर एसआई युनिटमा 20 इन्टु 1.6 इन्टु 10⁻⁻19 जुल भयो। इलेक्ट्रोन भोल्टलाई जुलमा लैजाने त मल्टिप्लाई गर्ने नि है, चार्ज अफ इलेक्ट्रोनले मल्टिप्लाई गर्ने। योभन्दा अगाडिपट्टि जुललाई इलेक्ट्रोन भोल्टमा लैजाँदै थियौँ, त्यही भएर भाग गरेको कति भयो त 20 इन्टु 1.6 इन्टु 10⁻⁻19 जुल भयो। यो इलेक्ट्रोन यति इनर्जीले स्ट्राइक गर्यो, स्ट्राइक गर्दा एटम एक्साइटेड स्टेटमा गयो, इलेक्ट्रोन चाहिँ उछुट्टिएर थोरै भेलोसिटीले हिँड्यो फेरि, अनि फेरि एटम ग्राउन्ड स्टेटमा फर्किँदाखेरि रेडिएसन इमिट भयो जसको वेभलेन्थ दिएको छ। लेख वेभलेन्थ अफ इमिटेड रेडिएसन लेम्डा इज इक्वल टु 1.216 लेम्डा इज इक्वल टु 1.216 इन्टु 10⁻⁻7 मिटर 1.216 इन्टु 10⁻⁻7 मिटर। तल्लो लाइनमा लेख भेलोसिटी अफ स्क्याटर्ड इलेक्ट्रोन V is equal to what? Velocity of scattered electron V is equal to what? ल एन्सर लेख। We know एकदमै बुझ है, 20 इलेक्ट्रोन भोल्टले इलेक्ट्रोन आएर स्ट्राइक गर्यो, अलिकति इनर्जी खर्च भयो एटम एक्साइट हुनलाई, बचेको इनर्जीले स्क्याटर्ड भयो, उछुट्टिएर गयो। ठिक छ नि है? We know लेख इनिसियल एउटै लाइनमा है, लामो छ लाइन है, कन्जस्ट गरेर लेख एउटै लाइनमा अट्ने गरी। इनिसियल स्ट्राइकिङ इनर्जी अफ इलेक्ट्रोन, इनिसियल स्ट्राइकिङ इनर्जी अफ इलेक्ट्रोन बराबर इलेक्ट्रोनको इनर्जी कहाँ कहाँ खर्च भयो, एटम एक्साइट हुनलाई खर्च भयो, अनि इलेक्ट्रोन रिक्वाइल भएर गयो, स्क्याटर्ड भएर गयो, बराबर के भयो त इनर्जी रिक्वायर्ड टु एक्साइट द एटम प्लस काइनेटिक इनर्जी अफ स्क्याटर्ड इलेक्ट्रोन। इलेक्ट्रोन उछुट्टिँदाखेरि पनि इलेक्ट्रोनसँग इनर्जी छ, स्क्याटर्ड हुँदाको इनर्जी, स्क्याटर्ड इनर्जी इलेक्ट्रोनसँग इनर्जी छ, किन भन्दा भेलोसिटी छ, त्यही भेलोसिटी फाइन्ड गर्न भनेको छ। भेलोसिटी छ भन्न खोजेको काइनेटिक इनर्जी छ। के लेखियो त इनिसियल स्ट्राइकिङ इनर्जी अफ इलेक्ट्रोन इक्वल टु इनर्जी रिक्वायर्ड टु एक्साइट द एटम प्लस काइनेटिक इनर्जी अफ स्क्याटर्ड इलेक्ट्रोन, और तल्लो लाइनमा लेख और इनिसियल इनर्जी अफ स्ट्राइकिङ इलेक्ट्रोन कति छ 20 इन्टु 1.6 इन्टु 10⁻⁻19, यो त गिभन छ, इक्वल टु इलेक्ट्रोनलाई एक्साइट हुनलाई कति इनर्जी चाहिन्छ। बोर्स पोस्टुलेट हेर त, इलेक्ट्रोन लोअर अर्बिटबाट हायर अर्बिटमा जाँदा इनर्जी एब्जर्भ गर्छ, हायरबाट लोअरमा झर्दाखेरि इनर्जी रिलिज गर्छ। कति रिलिज गर्छ? E2 माइनस E1 बराबरको इनर्जी रिलिज गर्छ, इज इक्वल टु HF होइन र। अब एक्साइट हुनलाई इनर्जी चाहियो, रिटर्न ब्याक हुँदाखेरि जति इनर्जी एब्जर्भ गरेको थियो त्यति रिलिज गर्ने भयो, रिलिज गर्दाखेरिको वेभलेन्थ दिएको छ, वेभलेन्थ दिनु भनेको इनर्जी त आउनु हो। लेख त HF प्लस काइनेटिक एनर्जी अफ स्क्याटर्ड इलेक्ट्रोन और 20 into 1.6 into 10 to the power minus 19 जस्ताको तस्तै छ इज इक्वल टु H को भ्यालु गिभन छ कि छैन? गिभन छैन भने थाहा छ 6.625 into 10 to the power minus 34 H को भ्यालु
6.625 into 10 to the power minus 34. यस भयो. एफ फ्रिक्वेन्सी छैन. फ्रिक्वेन्सी भनेको सी अपन लेम्डा. किन भन्दा सी इज इक्वल टु लेम्डा एफ हो भने एफ भनेको ठाउँमा त सी अपन लेम्डा लेख्न पाइयो नि. पाइयो. प्लस काइनेटिक इनर्जी अफ स्क्याटर्ड इलेक्ट्रोन जस्ताको तस्तै राख. और 20 into 1.6 into 10 to the power minus 19 is equal to कति भयो? 6.625 into 10 to the power minus 34 जस्ताको तस्तै भयो. इन्टु सी स्पिड अफ लाइट थाहा छ 3 into 10 to the power 8 हुन्छ. डिभाइडेड बाई वेभलेन्थ त गिभन छ 1.216 into 10 to the power minus 7 गिभन छ. प्लस काइनेटिक इनर्जी अफ स्क्याटर्ड इलेक्ट्रोन जस्ताको तस्तै. ल और यहाँबाट काइनेटिक इनर्जी अफ स्क्याटर्ड इलेक्ट्रोन फाइन्ड गर. लेफ्ट ह्यान्ड साइडमा 20 into 1.6 into 10 to the power minus 19 छ नि. त्यो हिसाब गर्दा कति हुन्छ? 3.2 into 10 to the power minus 18 हुन्छ लेफ्ट ह्यान्ड साइडमा. इज इक्वल टु राइट ह्यान्ड साइडमा 6.625 10 to the power minus 34 into 3 into 10 to the power 8 divided by 1.216 into 10 to the power minus 7. राइट ह्यान्ड साइडमा हुन्छ 1.63 into 10 to the power minus 18 प्लस काइनेटिक इनर्जी अफ स्क्याटर्ड इलेक्ट्रोन. ल और काइनेटिक इनर्जी अफ स्क्याटर्ड इलेक्ट्रोन इज इक्वल टु काइनेटिक इनर्जी अफ स्क्याटर्ड इलेक्ट्रोन इज इक्वल टु त्यो घटाउ त यता लिएर आएर 3.2 into 10 to the power minus 18 माइनस त्यति घटाउँदाखेरि काइनेटिक इनर्जी अफ स्क्याटर्ड इलेक्ट्रोन कति भयो? 1.56 into 10 to the power minus 18. 1.56 into 10 to the power minus 18. तर हामीलाई काइनेटिक इनर्जी होइन है सोधेको, भेलोसिटी हो. और काइनेटिक इनर्जी भनेको हाफ एम भी स्क्वायर. काइनेटिक इनर्जी भनेको हाफ एम भी स्क्वायर. हाफ एम भी स्क्वायर इज इक्वल टु 1.56 into 10 to the power minus 18. क्रस मल्टिप्लाई गर. एम भी स्क्वायर इज इक्वल टु 2 उता क्रस मल्टिप्लाई भएर गयो. और भी स्क्वायर इज इक्वल टु 2 into 1.56 into 10 to the power minus 18 डिभाइडेड बाई यम भयो कि यम उता गयो डिभाइड भएर गयो. यमको भ्यालु दिएको छ क्वेसनले, लास्टमा छ क्वेसनमा. ल यमको भ्यालु राख, भी स्क्वायर आउँछ अनि स्क्वायर रुट लिग भी आउँछ. भी स्क्वायरको भ्यालु हुन्छ 3.44 into 10 to the power 12 अनि स्क्वायर रुट लिग, स्क्वायर रुट लिँदा आउँछ 1.85 into 10 to the power 6. 1.85 into 10 to the power 6 मिटर पर सेकेन्ड भयो. 1.85 into 10 to the power 6 मिटर पर सेकेन्ड भयो. ल आजलाई यति. यो जति पनि होमवर्क भनेको छु त्यो सबै क्वेसनहरू गर. नेक्स्ट टाइम हामी नेक्स्ट च्याप्टर सुरु गर्नुपर्छ. धन्यवाद. कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका
ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।